kind of reminds me of it. Yeah. Now we're going this way. You got the same as the same path. Okay, this one. What is the name for? After we, when we reach 18 and we get our citizenship card, we will already become familiar with the laws, we become familiar with the rules, and we also know the process of voting also. I think this is going to be very beneficial in the upcoming days. मलाई पनि अगाडि गएर यस्तो मन्त्री बन्ने चाहना छ र म त्यो मन्त्री बन्ने चाहनालाई चाहिँ मेरो स्कुलदेखि नै अलि अगाडि बढाउन चाहन्छु किनभने म मेरो जुन यो मासमा बोल्ने त्यो हुन्छ मासमा बोल्ने आफ्नो क्रिएटिभनेस छ त्यो सबैको अगाडि देखाउन चाहन्छु हाम्रो स्कुलमा र त्यति मात्र होइन म ठुलो भएर चाहिँ मेरो प्रेसिडेन्ट बन्ने सोच छ सुरुमा त हामीलाई एउटा लेटर लेख्न भन्नुभएको थियो स्कुलबाट त्यो लेटर जब हामीले यहाँको स्कुलमा बुझायौँ त्यो लेटर पछि चाहिँ हामीले क्लास क्लासमा गएर भोट मागेका थियौँ त्यो क्लास क्लासमा चाहिँ अब कसरी चाहिँ आफूभन्दा सानो ठुलोहरूलाई आफूप्रति मोहित पार्ने त्यो कुरा चाहिँ मैले हल्का घरमै गएर पनि धेरै साइटहरूमा चेक गरेको थिएँ त्यो साइटहरूमा चेक गर्दाखेरि चाहिँ म धेरै कुरा प्राप्त गरेँ धेरै कुरा बुझेँ र मैले त्यही कुरा चाहिँ हरेक क्लासमा गएर भनेको छु विद्यालयमा किन गर्नु यो एकदम उत्साह भएका छन् र उनीहरूले यो फिल गरेका छन् कि हो टिचरले हामीलाई चाहिँ अन्याय गरेका छैनन् उनले आफूलाई मन परेकालाई छानेका छैनन् हामीले हाम्रो राइट युज गरेर हाम्रो अधिकार र कर्तव्यलाई बोध गरेर उनलाई चाहिँ यो चुज गर्न दिँदाखेरि एकदमै खुसी मानेका छन् र उनले त्यो रजिस्ट्रेसनदेखि लिएर हरेक प्रोसेसमा एकदमै उत्साहजनक संलग्नता देखाएको छन् र फर्स्टमा हामीले रजिस्ट्रेसनको लागि तिनीहरूलाई आह्वान गऱ्यौँ को को इन्ट्रेस्टेड छन् अनि उनीहरूले त्यो रजिस्ट्रेसनको लागि एउटा फर्म फिलअप गरे लेटर लेखेर दिए हाम्रो हेड गर्ल हेल्प बोयलाई वा हाम्रो निर्वाचन कमिटीलाई जुन हुनुहुन्छ उहाँहरूलाई दिए त्यसपछि हामीले चाहिँ अर्को दिन कोही हुन्छ नि आज त उम्मेदवारी दियो लहलहीमा भोलि त्यो फिर्ता लिनुपर्ने छ कि त्यो गरायौँ र उनीहरूलाई जब क्यान्डिडेन्सीको लागि जुन पक्का भयो त्यसपछि उनीहरूले आफ्नो लागि चाहिँ क्याम्पेन सुरु गरे हामीले एसेम्ब्लीमा दियौँ उनीहरूलाई टाइम हेड गर्ल हेड बोय असिस्टेन्ट हेड गर्ल हेड बोयलाई उनीहरूले उहाँ चाहिँ किन तिमीहरूलाई भोट दिने भन्ने कुरा राख्नु पऱ्यो आफ्नो भोट कसरी माग्ने कसरी चाहिँ अस्योर गराउने आफ्नो भोटर्सलाई त्यो पनि एउटा प्र्याक्टिस गरे तिनीहरूले र अरू क्यान्डिडेटलाई जस्तो मोनिटर प्रिफेक्ट हरेकलाई चाहिँ क्लास क्लासमा गएर उनीहरूले आफ्नोलाई कसरी सेक्योर गराउने कसरी आफूलाई जिताउने आफूमा धेरैभन्दा धेरै भोट कसरी लिएर आउने के चाहिँ प्रमिस गर्दाखेरि हुने रहेछ कसो गर्दा हुँदो रहेछ भन्ने कुरा उनले आफू लेखेर लिएर आए र त्यसलाई उनीहरूले प्रस्तुत गरेर आफूलाई कन्भिन्स गर्न खोज्ने आफ्नो भोटर्सहरूलाई कक्षाको कक्षा मनिटर भाइस मनिटर चारवटा हाउसको प्रिफेक्ट निर्वाचन कार्यपालिका आइतबार हामीले प्रस्तुत गऱ्यौँ त्यसमा विद्यालयको हेड बोय र हेड गर्ल चाहिँ निर्वाचन अधिकृत हुने गरी कार्यपालिका हामीले गऱ्यौँ सोमबार विद्यार्थीलाई प्रत्येक कक्षाबाट इलेक्टेड हुने विद्यार्थी मनोनित विद्यार्थीहरूलाई भोट अपिलिङको लागि एक एकजना समर्थकसहित हामीले पत्र पठाउनको लागि निर्वाचन आयोगमा पत्र पठाउनको लागि जानकारी गरायौँ र त्यही अनुरूप विद्यार्थीले सोमबार सम्पूर्णले आफ्नो मनोनयन दर्ता गराए मङ्गलबार दाबी विरोध सहित अनि बुधबारबाट र बिहिबार दुई दिन गरी विद्यार्थीले आफ्नो चुनाव प्रचार प्रसार गरे र शुक्रबार बन्द सत्र गरेर आज आइतबार हामीले निर्वाचन गराएको छ जस्तो गत वर्ष हामीले निर्वाचन यसरी नै गराएका थियौँ
त्यसले चाहिँ अलिकति केही हदसम्म बच्चालाई एउटा नलेज चाहिँ दिएको छ। अझ कुनै बच्चाले त अझ के पनि भन्दै थियो भने हामीले घर बाबामामीलाई पनि यसरी भोट गर्नुपर्ने रहेछ भनेर सिकायौँ, यसरी हामीले बतायौँ भन्नेसम्म जानकारी चाहिँ बच्चाहरूले हामीलाई दियो। Thank you.